ओके, अब हामीहरूले चाहिँ एउटा कन्टेक्स्ट डायग्राम बनाउनुको लागि चाहिँ के स्टेप फलो गर्नुपर्छ एउटा जेनरल गाइडलाइन्स जस्तो हेरौँ है। सो फर्स्टमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कन्टेक्स्ट डायग्राम भन्ने बित्तिकै ड्र अ सिंगल प्रोसेस है, एउटा मात्र सिंगल प्रोसेस बनाउनु पर्यो। ड्र अ प्रोसेस ओके, फर्स्ट स्टेपमा चाहिँ एउटा प्रोसेस बनाउनु पर्यो। रिमेम्बर प्रोसेस भन्दा एउटा सर्कलले पनि रिप्रेजेन्ट गर्न सकिन्छ अथवा चाहिँ एउटा रेक्टेङ्गलले पनि रिप्रेजेन्ट गर्न सकिन्छ है। बोथ आर भ्यालिड वे टु ड्र योर प्रोसेस है। सो अब सेकेन्डमा के गर्नु पर्यो, नम्बर द प्रोसेस एज 0 है। प्रोसेसलाई चाहिँ के गर्नु पर्यो, 0 नम्बर दिनु पर्यो है। सो यदि रिमेम्बर यहाँ माथि रुल्समा छ तपाईको चाहिँ यदि कन्टेक्स्ट डायग्राम बनाउँदै हुनुहुन्छ भने त्यसको प्रोसेस नम्बर कति हुनु पर्यो, 0 है। सिन्स वी आर ड्रइङ अ कन्टेक्स्ट डायग्राम एन्ड देयर इज ओन्ली वान प्रोसेस, त्यो प्रोसेसको नम्बर चाहिँ के हुने भयो, 0 हुने भयो है। सो प्रोसेसलाई चाहिँ नम्बर 0 दिनु पर्यो। अब थर्डमा चाहिँ के गर्ने होला, प्रोसेसको नेम लेख्नु पर्यो है। र कन्टेक्स्ट डायग्रामको केसमा चाहिँ प्रोसेसको नेम भनेको तपाईको सिस्टम अथवा सफ्टवेयरको नेम जे छ त्यही राख्दा हुन्छ है। सो राइट योर सिस्टम नेम एज योर प्रोसेस नेम है। तपाईले जुन सिस्टम बनाउँदै हुनुहुन्छ त्यो सिस्टमको नामै तपाईले चाहिँ प्रोसेस नेममा राख्दाखेरि हुन्छ है। सो लेट्स चाहिँ हाम्रो केसमा चाहिँ एउटा यो ट्याक्सी अर्डरिङ सिस्टम भन्ने चाहिँ एउटा बनाऊ र त्यो यदि हामी ट्याक्सी अर्डरिङ सिस्टमको चाहिँ हामी कन्टेक्स्ट डायग्राम बनाउँदै छौँ भने त्यसको प्रोसेस नेम पनि के हुने भयो, इट विल बी योर ट्याक्सी अर्डरिङ सिस्टम है। त्यो सफ्टवेयरको जे नाम छ त्यो प्रोसेसको एक्ज्याक्टली सेम त्यही नाम राख्दाखेरि हुन्छ है। सिन्स देयर इज जस्ट वान प्रोसेस, त्यो सफ्टवेयरको नाम जे हुन्छ त्यो प्रोसेसको नाम पनि त्यही हुने भयो है। अब तपाईको फोर्थमा के गर्नु पर्यो, अब यो प्रोसेसको एक्सटर्नल के इन्टिटिजहरु छ अथवा चाहिँ यो सिस्टमलाई चाहिँ कोले चलाउँछ त्यसको चाहिँ युजर चाहिँ के गर्नु पर्यो, हामीहरूले आइडेन्टिफाई गर्नु पर्यो है। सो युजर भन्ने बित्तिकै के हो, इन्टिटी है। सो हामीहरूले के गर्नु पर्यो, आइडेन्टिफाई entity or users of our system है। सो अब हाम्रो यो सिस्टमलाई चाहिँ कोले चलाउँछ त्यो चाहिँ हामीले के गर्नु पर्यो, सिस्टमको चाहिँ युजर्सहरु पत्ता लगाउनु पर्यो है। सो युजर्स भन्ने बित्तिकै इन्टिटी भयो र इन्टिटीलाई चाहिँ हामीले के गर्ने भयौं, एउटा चाहिँ हामीले रेक्टेङ्गलले चाहिँ आइडेन्टिफाई गर्ने भयौं र यो केसमा चाहिँ लेट्स से एउटा चाहिँ राइडर हुन सक्छ जसले चाहिँ ट्याक्सीलाई अर्डर गर्छ र अर्को चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ अर्को युजर भनेको चाहिँ ट्याक्सी ड्राइभर हुन सक्छ है। सो हाम्रोमा चाहिँ के भयो, वी हैव गट टु इन्टिटीज, एउटा भनेको राइडर जसले चाहिँ ट्याक्सी अर्डर गर्छ यो सिस्टम युज गरेर र अर्को चाहिँ के हुने भयो, ट्याक्सी ड्राइभर है। सो फोर्थमा हामीले के गर्यौं, हाम्रो इन्टिटिजहरु पनि आइडेन्टिफाई गर्यौं है। रिमेम्बर माथि पनि दुईटा इन्टिटी छ, तल पनि दुईटा इन्टिटी छ। नम्बर अफ इन्टिटी क्यान बी 2 or more than 2, 1, 2, 3, 4 depending upon the users of your system, number of entity जति पनि हुन सक्छ है। सो हाम्रो केसमा चाहिँ अहिले हामीले दुईटा मात्र इन्टिटी बनाएर हेर्यौं है। पछाडी हामी मल्टिपल अझ 3टा 4टा इन्टिटी बनाएर पनि डायग्राम्सहरु बनाउँछौं है। सो फिफ्थमा चाहिँ के गर्नु पर्यो, अब इन्टिटीहरु आइडेन्टिफाई गरिसकेपछि अब यो इन्टिटी र प्रोसेसको चाहिँ के गर्नु पर्यो, रिलेशनशिप देखाउनु पर्यो है। सो रिलेशनशिप देखाउने भनेको यिनीहरु दुईटाले चाहिँ के गर्छ, के डेटा एक्सचेन्ज गर्छ है। सो डेटाको चाहिँ के गर्नु पर्यो, फ्लो देखाउनु पर्यो है। सो फिफ्थमा चाहिँ सो डेटा फ्लो between entity
and the system or यो केसमा चाहिँ प्रोसेस है र यो प्रोसेस र तपाईको एन्टिटी बीच चाहिँ के डेटा एक्सचेन्ज हुन्छ त्यो चाहिँ हामीहरुले अब देखाउनु पर्यो है सो के डेटा फ्लो हुन्छ भनेर चाहिँ देखाउनको लागि इमेजिन दैट यु आर अ राइडर एन्ड यु आर ट्राइङ टु अर्डर अ ट्याक्सी युजिङ दिस सफ्टवेयर है सो ट्याक्सी अर्डरिङ सिस्टमबाट चाहिँ तपाईले ट्याक्सीलाई चाहिँ बोलाउँदै हुनुहुन्छ भने अब त्यसको लागि चाहिँ तपाईले सिस्टमसँग चाहिँ के डेटा एक्सचेन्ज गर्नुहुन्छ अब त्यो चाहिँ अलिकति इमेजिन गरेर चाहिँ यो कुरा बनाऊ है सो फर्स्टमा चाहिँ मेबी तपाईले यो सिस्टममा चाहिँ लगइन गर्नुहुन्छ होला है सो लगइन डेटा पठाउनु भयो है सो फर्स्टमा चाहिँ हामीले लगइन गर्यौं यो सिस्टममा सो लगइन गर्नको लागि चाहिँ मेबी हाम्रो युजर नेम र पासवर्ड चाहिँ पठायौं त्यसलाई चाहिँ हामीले के गर्यौं लगइन डेटाको चाहिँ नाम दियौं है सो लगइन गरिसकेपछि तपाईले सेकेन्डमा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाई अब कहाँ जान खोज्दै हुनुहुन्छ सोर्स एन्ड डेस्टिनेसन लोकेसन है तपाईले चाहिँ सोर्स एन्ड डेस्टिनेसन लोकेसन चाहिँ के गर्नुहुन्छ यो सिस्टममा राख्नुहुन्छ है सो फर एक्जाम्पल म पुतली सडकमा छु भने पुतली सडकबाट चाहिँ म स्वयम्भू जाँदै छु भने फ्रम पुतली सडक टु स्वयम्भू भनेर चाहिँ के गर्नुभयो तपाईले चाहिँ आफ्नो सोर्स र डेस्टिनेसन चाहिँ यो सफ्टवेयरले चाहिँ इनपुटको रूपमा दिनुभयो है त्यो दिइसकेपछि के गर्ने भयो भन्दा चाहिँ अब सफ्टवेयरले के गर्छ होला सो अवेलेबल राइडर्सहरु को छ अवेलेबल राइड र तपाईको त्यसको चाहिँ कस्ट कति लाग्छ प्रोबेबली त्यो कुरा पनि तपाईलाई देखाइदिएला है सो यो चाहिँ त्यसको नियर बाइ चाहिँ तपाईको 5 वटा राइडर छ हैन अनि त्यसपछि तपाई यो सोर्स देखि यो डेस्टिनेसनसम्म जानका लागि चाहिँ एक्स अमाउन्ट अफ मनी लाग्छ भनेर चाहिँ के गर्ने भयो यो सिस्टमले चाहिँ के गर्ने भयो यो राइडरलाई चाहिँ त्यो इन्फर्मेसन प्रोवाइड गर्ने भयो है त्यो भइसकेपछि राइडरले के गर्न सक्छ भन्दाखेरि चाहिँ ओके ठीक छ यति कस्ट लाग्छ भने आई विल टेक दैट राइड भनेर चाहिँ के गर्ने भयो तपाईको राइड चाहिँ के गर्ने भयो कन्फर्मेसन गर्ने भयो है सो राइड कन्फर्मेसन है सकेसम्म यो चाहिँ एउटै लाइनमा लेख्दा हुन्थ्यो राइड कन्फर्मेसन चाहिँ गर्ने भयो र राइड कन्फर्मेसन गरिसकेपछि यो सिस्टमले चाहिँ प्रोबेबली तपाईको त्यो भेहिकल चाहिँ कति टाइममा आइपुग्छ भनेर चाहिँ के गर्ने भयो अराइभल टाइम चाहिँ दिने भयो है सो कन्फर्मेसन गरिसकेपछि ओके तपाईको राइड चाहिँ 10 मिनेट्समा यहाँ आइपुग्छ भनेर चाहिँ के गर्ने भयो तपाईलाई चाहिँ अराइभल टाइम चाहिँ एज अ डेटाको रूपमा चाहिँ दिने भयो है सो अब यो चाहिँ तपाईको ट्याक्सी ड्राइभरतिर के हुन सक्छ भन्दाखेरि चाहिँ उले चाहिँ यो ट्याक्सी ड्राइभर अहिले कहाँ छ है करेन्ट लोकेसन चाहिँ उले यो सिस्टममा चाहिँ राख्न सक्ने भयो है सो लोकेसन डिटेल्स है यो ट्याक्सी ड्राइभर चाहिँ कहाँ छ उले आफ्नो लोकेसन चाहिँ यो सिस्टममा चाहिँ इनपुट गर्ने भयो सब म्यानुअली नगरे पनि सफ्टवेयरले चाहिँ तपाईको सर्टेन इन्टरभलमा चाहिँ त्यो कुरा चाहिँ के गर्दिराख्छ भन्दाखेरि चाहिँ यो सिस्टममा चाहिँ अपडेट गर्दिराख्छ हैन सो त्यो भइसकेपछि चाहिँ अब चाहिँ के गर्ने भयो युजरले चाहिँ के गर्ने भयो तपाईको चाहिँ यो सोर्स र डेस्टिनेसन चाहिँ तपाईको दिइसकेपछि उले राइड कन्फर्मेसन गरिसकेपछि ओके यो युजरले यो राइड चाहिँ लिन खोजिरहेछ आर यु इन्ट्रेस्टेड डु यु वान्ट टु एक्सेप्ट इट अर नट भनेर चाहिँ के गर्ने भयो फर एक्जाम्पल राइडको डिटेल्स चाहिँ यो ट्याक्सी ड्राइभरलाई पठाउने भयो है जो डिटेल आइसकेपछि यो ट्याक्सी ड्राइभरले के गर्न सक्छ अब चाहिँ उले यदि यो राइडरलाई चाहिँ उले लिन चाहन्छ भने उले कन्फर्म गर्ने भयो अथवा चाहिँ उले के गर्ने भयो ओके आई डोन्ट वान्ट टु गो इन दिस राइड भनेर चाहिँ के गर्ने भयो म यो चाहिँ तपाईको बुकिङ लिन चाहदिन भनेर चाहिँ बुकिङलाई चाहिँ एक्सेप्ट अथवा चाहिँ उले के गर्न सक्ने भयो रिजेक्ट गर्न सक्ने भयो सो उले राइड एक्सेप्ट अर रिजेक्ट है उसको रिजेक्ट स्ट्याटस लेख्दियौ सो उले चाहिँ एक्सेप्ट गर्ने हो कि रिजेक्ट गर्ने हो त्यो स्ट्याटस चाहिँ के गर्ने भयो यो सिस्टममा चाहिँ उले अपडेट गरिदिने भयो है र यदि चाहिँ उले चाहिँ तपाईको राइडलाई चाहिँ लिएको छ भने उले चाहिँ के गर्ने भयो राइडको डेस्टिनेसनमा पुगिसकेपछि के गर्ने भयो उले चाहिँ ड्रप अफ कन्फर्मेसन गर्ने भयो है यदि उले राइड चाहिँ एक्सेप्ट गरेको छ भने
उसले चाहिँ यो राइडरलाई चाहिँ आफ्नो डेस्टिनेसनमा पुर्याइसकेपछि ओके मैले यो चाहिँ राइडरलाई चाहिँ आफ्नो डेस्टिनेसनमा पुर्याएँ भनेर चाहिँ ड्रप अफ चाहिँ के गर्ने भयो कन्फर्मेसन दिने भयो है। सो दिस इज द फिगर अफ कन्टेक्स्ट डायग्राम अफ ट्याक्सी अर्डरिङ सिस्टम। ट्याक्सी अर्डरिङ सिस्टम है। सो कन्टेक्स्ट डायग्राम ट्याक्सी अर्डरिङ सिस्टम है। सो दिस इज द कन्टेक्स्ट डायग्राम अफ ट्याक्सी अर्डरिङ सिस्टम। र यो चाहिँ तपाईको के हुने भयो भन्दा चाहिँ यसले चाहिँ तपाईको इन्टिटीले यो प्रोसेसलाई के डेटा एक्सचेन्ज गरिरहेछ त्यो कुरा चाहिँ के गर्ने भयो एउटा हाई लेभल ओभरभ्यू चाहिँ दिने भयो है। सो यहाँ लेख्दाखेरि चाहिँ तपाईको एक्ज्याक्टली डेटाको नेम यो हुनुपर्छ भन्ने छैन है, मैले अगाडि पनि भनिहालेँ होइन। सो अलिकति चाहिँ तपाईको डेटा के पठाइरहेछ त्यो सुहाउँदो चाहिँ तपाईले के दिनु पर्यो नेमिङ चाहिँ गर्नु पर्यो है। र सकेसम्म चाहिँ तपाईले यहाँ लेख्दाखेरि चाहिँ तपाईको डेटा चाहिँ पठाउनु पर्यो है। सो भन्न खोजेको चाहिँ तपाईको सोर्स एन्ड डेस्टिनेसन लोकेसन भन्ने बित्तिकै यो डेटा भन्ने बुझ्यो होइन। सो अभाइलेबल राइड एन्ड कस्ट भन्ने बित्तिकै यो पनि डेटा भन्ने बुझ्यो होइन। सो राइडरले मेबी तपाईको पेमेन्ट गर्छ भने यहाँ चाहिँ पे मनी भनेर लेख्नु पाइँदैन है, किनकि पे मनी भन्ने बित्तिकै त्यो चाहिँ फिजिकल थिङ भयो होइन। सो हामीले चाहिँ के गर्नु पर्यो पास भएको डेटालाई मात्र देखाउनु पर्यो है। फिजिकल तपाईको इन्टिटीहरू अथवा फिजिकल थिङ्सहरू चाहिँ पास भएको देखाउनु हुँदैन है। यहाँ चाहिँ तपाईको पे मनी भनेर लेख्न पाइँदैन है। मनी भन्ने बित्तिकै इट्स अ फिजिकल थिङ। हाम्रो यो डेटा फ्लो डायग्रामले के गर्ने भयो डेटा के फ्लो भइरहेछ त्यो कुरा चाहिँ देखाउने भयो। सो त्यही भएर चाहिँ तपाईले यो फ्लो गर्दाखेरि यो नेम चुज गर्दाखेरि अलिकति चाहिँ यो डेटा पास भइरहेको छ है भनेर अलिकति क्लियर हुने चाहिँ के गर्नु पर्यो डेटा फ्लोको चाहिँ नेम चुज गर्नु पर्यो। ओके।